हरे कृष्ण। सो अहिले हामी बराक्षेत्रमा छौँ, बराक्षेत्र धाममा छौँ। र बराक्षेत्र धामको यो जुन मेरो पछाडि देखिरहनु भएको छ यो कोका खोला, त्योभन्दा पछाडिको तपाईँले देखिरहनु भएको छ अलिकति कालो कालो छ, त्यो चाहिँ हो सप्तकोशी। र यो कोका खोलाको ओरिजिनेट चाहिँ माथि विष्णुपादुकाबाट भएको छ। र कोका खोलाको पानी एकदम सङ्गलो छर्लङ्ग, एकदम स्वच्छ सफा देखिन्छ। र सप्तकोशीको पानी अलिकति धमिलो धमिलो रहेको छ, यहाँ देख्न सक्नुहुन्छ यो कोका यो सप्तकोशी। र अहिले हामी ठ्याक्क बेलुकी बेलुकी भएको छ अहिले। र बराह क्षेत्रको यो एकदम पवित्र भूमिमा हामी आएका छौँ आज। र आज कार्तिक मासको दामोदर महिनाको, जसलाई दामोदर महिना पनि भनिन्छ, जुन महिनामा चाहिँ भगवान् कृष्णले दामोदर लीला गर्नुभएको हो। माता यशोदाले भगवान् कृष्णलाई ओखलमा बाँध्नु भएको थियो डोरीद्वारा, रस्सीद्वारा। त्यही भएर आजको एकादशी तिथि पनि हो। र एकादशी तिथि भगवान् कृष्णलाई अति नै प्रिय छ। त प्रिय रहेको हुँदा त माधव तिथि भक्ति जननी भनिन्छ, भक्तिको जननी हो एकादशी तिथि भनेको। त एकादशीको तिथि साथमा कार्तिक महिनाको अवसर पारेर पवित्र तिथिको बेला आजको दिनमा हामी यहाँ स्नान गर्नको लागि केही भक्तहरू साथमा आएका छौँ। भक्तहरू कोही कोका स्नान गर्दै हुनुहुन्छ, कसैले स्नान गरिसक्नु भएको छ, मैले पनि स्नान गरिसकेँ। अवश्य हजुरहरू पनि कार्तिक मासमा, यो कार्तिक महिना एकदमै पवित्र महिना मानिन्छ। त वर्षमा बाह्रवटा महिना हुन्छ, बाह्रवटा महिनामा पनि चारवटा महिना विशेष मुख्य महिना जसलाई चतुर्मास भनिन्छ, त्यसलाई चौमासलाई चाहिँ एकदम पवित्र मानिन्छ। त्यसैले चौमासमा पनि, चतुर्मासमा पनि यो कार्तिक महिना चाहिँ एकदमै पवित्र छ। किनकि चौमासमा पनि कार्तिक महिना एकदम पवित्र रहेको हुँदा कार्तिक महिनामा के हुन्छ, अब दीपावली छ होइन, राधाकुण्डको उत्पत्ति भएको तिथि, बहुलाष्टमी होइन, त्यस्तै यस्तो धेरै ओहलबद्ध लीलाहरू भगवान्ले दामोदर लीला गर्नुभएको महिना। भगवान् कृष्णले श्रीमद् भगवद् गीतामा त भन्नुभएको छ, मासनम मार्ग शीर्षाष्टमी मास महिनाहरूमा म मङ्सिर हुँ भनेर। त भगवान् कृष्णलाई मङ्सिर महिना पवित्र भए पनि यो कार्तिक महिनाको अधिष्ठात्री देवी भनेको स्वयं श्रीमती राधारानी हुनुहुन्छ। र श्रीमती राधारानी सबैभन्दा प्रिय हुनुहुन्छ भगवान् कृष्णको लागि। त राधारानीको प्रिय महिना भएको हुँदा यो कार्तिक मास भगवान् कृष्णलाई पनि अति नै प्रिय छ। उसले भगवान् कृष्णलाई पुरुषोत्तम मास एकदम पवित्र, पुरुषोत्तम मास एकदमै मनपर्छ भगवान् कृष्णलाई। त्यस्तै राधारानीलाई पनि पुरुषोत्तम मास पनि एकदमै मनपर्छ। त राधारानीको एकदम मनपर्ने महिना यो कार्तिक मास भएको हुँदा भगवान् कृष्णलाई पनि यो कार्तिक महिना एकदमै उहाँलाई पनि एकदम मनपर्ने हुनाले अहिले हामीले चाहिँ बराह क्षेत्र धाममा जाने, स्वयं भगवान् बराहले आउनु भएको थियो धाममा चाहिँ हामी यहाँ सप्तकोशी स्नानको लागि कोका स्नान, सप्तकोशी र कोकाको सम्बन्ध तपाईँले ऊ तल देख्नुहुन्छ है तल। र अहिले हामीलाई सूर्यदेवले पनि दर्शन दिइराख्नु भएको छ। हामी र सूर्यदेव अस्ताउने बेला रहेको छ, र हामीले सूर्यदेवको पनि दर्शन गऱ्यौँ। हामीले सप्तकोशी भएको र बराह क्षेत्र यता तपाईँहरूले माथि बराह क्षेत्र मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। बराह क्षेत्र त्यो बराह क्षेत्र त्यहाँ हुनुहुन्छ, हामीले अघि दर्शन गरेर आयौँ। अब हामी स्नान गरेर फेरि हामी दर्शन गर्नको लागि बराह क्षेत्र पुनः हामी फेरि मन्दिर जानेछौँ। र तपाईँहरू पनि यो कार्तिक महिना छ, कार्तिक मासमा तपाईँहरू पनि तीर्थयात्रा गर्नुभएको होला, कतिजनाले गर्नुभएको छैन भने तीर्थयात्रा जानुहोस्, बराह क्षेत्र आउनुहोस् होइन, भगवान् लीला स्थली भगवान्को लीला स्थलीहरूमा जानुहोस्, दर्शन गर्नुहोस्, साधुहरूको स्नान गर्नुहोस्, र यसरी पवित्र नदीहरूमा स्नान गर्नुहोस्, हरि कथा सुन्नुहोस्, भन्नुहोस्, कीर्तन गर्नुहोस्, हरे कृष्ण हरे कृष्ण हरे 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 राम हरे राम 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 हरे हरे। त अब चाहिँ हामी स्नान स्नान गरेर रेडी भएर कपडा तथा लुगा लगाएर अब हामी जाँदैछौँ भगवान्को दर्शनको लागि। सबै रेडी अब हामी जाँदैछौँ उकालो लाग्यौँ है त। यो चाहिँ हो
माथि आइसकेका छौँ तलबाट स्नान गरेर। यहाँ छ श्री श्री गुरु बराह, लेखिया छ पहिलो दर्शन शिव मन्दिर श्री गुरु बराह भनेर। त यता हामी यता जान्छौँ, सूर्य बराह धेरै बराह हुन्छ है, शिव बराह सूर्य बराह। त यहाँ चाहिँ के लेखिया छ भन्दा यो के हो, यो तामलङ्गलाई उचालेर बाहिर नलानु होला, कृपया उचालेर सही ठाउँमा बिस्तारेर राख्नु होला लेखेको छ। यो ढुङ्गालाई चाहिँ उचाल्नु पर्नेछ है। ओके, ल नेक्स्ट। Lift. सप्तको सेवा आए के जय। यहाँ चाहिँ सप्तको सेवा आए, अघि हामीले स्नान गरेका थियौँ, एकदम राम्रो भ्यू देखिन्छ यहाँबाट, दृश्य देखिन्छ यहाँबाट। ओके, अब हामी फाइनल्ली बराह क्षेत्रको मुख्य मन्दिरमा भित्र प्रवेश गर्दैछौँ, प्रवेश गरिसक्यौँ। यहाँ चाहिँ यही मन्दिर चाहिँ बराह क्षेत्रको मुख्य मन्दिर, बराहदेवको मन्दिर यहाँ रहेको छ। जय श्री बराहदेव भगवान के जय। सो यहाँ चाहिँ मेरो पृष्ठभूमिमा तपाईँले देख्नु भएको छ, यो नै मुख्य मन्दिर रहेको छ। त यहाँ हामीले बाहिरबाट दर्शन गऱ्यौँ, भित्र पनि प्रवेश गऱ्यौँ हामीले, तर भित्र अलिकति क्यामेरा अलाउ छैन, त अलाउड नभएको कारणले मैले तपाईँहरूलाई बाहिरबाट यसरी मन्दिरको दर्शन चाहिँ गराएँ। र भित्र चाहिँ स्वयं बराहदेव भगवान्को विग्रह तपाईँहरूले देख्न सक्नुहुन्छ। आउनु यदि आउनु भने तपाईँहरू अवश्य पनि पाल्नु होला, यहाँभित्र हामीले दर्शन गर्न सक्छौँ। र अहिले त तपाईँले हेर्न सक्नुहुन्छ मन्दिरको पनि रङ रोगन भइसकेर छ, अस्ति आउँदा चाहिँ अलिकति मन्दिरको रङ उडेको थियो, त अहिले चाहिँ यहाँको मन्दिर व्यवस्थापन समितिले
मन्दिर को फिर पुनः रंग रोगन करें एकदम मंदिर एकदम अज सुंदर बने अवश्य तपाईहरू कार्तिक मास में स्नान गर्नको लागि यो पवित्र महीना में स्नान गर्नको लागि तपाईहरू अवश्य बराक्षेत्र धाम पाल्नु होला। हरे कृष्ण। हाम्रो मित्रहरू अगाडि बढी सक्नु भएको छ, हाम्रो पनि अब अगाडि जाने त यहाँ चाहिँ छ बराक्षेत्र धाम को यो मुख्य गेट रहेको छ। यहाँबाट हामी बराक्षेत्र धाम भित्र हामी प्रवेश गर्छौं मन्दिर भित्र हार्दिक स्वागत गर्दछौँ भनेर लेखिया छ, तपाईहरूले त्यहाँ पढ्न सक्नुहुन्छ। धरतीको पहिलो तीर्थस्थल बराक्षेत्र धाममा पाल्न हुने श्रद्धालुहरूमा बराक्षेत्र संरक्षण मञ्च हार्दिक स्वागत गर्दछ भनेर आएको छ। त यो एकदमै प्राचीन मन्दिर रहेको छ, त यहाँ त्यही भएर यो मन्दिरलाई धरतीको पहिलो तीर्थस्थल भनेर पनि बताइएको छ। सो तपाईँहरू अहिले कार्तिकको महिना छ, अवश्य पनि तपाईँहरू कार्तिक मासमा बराक्षेत्र धाममा आएर बरादेव भगवान्को दर्शन गर्नुहोला। साथमा तपाईँहरूले सप्तकोशी कौशिकी माईको पनि तपाईँहरूले कौशिकी माईमा गएर साथमा कोका नदीमा गएर स्नान पनि गर्न सक्नुहुन्छ। त अवश्य पनि यो पवित्र महिनामा र पवित्र स्थलमा पवित्र धाममा तीर्थस्थलमा त आएर तपाईँहरूले आफ्नो मानव जीवनको सार्थक गर्नुहोला। हरे कृष्ण।